Sarsati, Ranta! Lamo reali rayo, kita ba ba rayo, tara on demand ka, Jordan Sabal. Tali le swagat. Uyong ko kogro tangan sa parot, royaha ang kabarot ay. Isan siya. Sui. Lamo batal. Awasan na saksa. Sarsati Chowdhury! Nepal ay abas set goal ko, awasan yaha. Iran विरुद्ध को त्यो दोस्रो सेट याद आइरहेको छ अरुणा साई सर्भिसमा त यो चाहिँ खेल सुरु भएको छ फाइनल खेल नेपाल वर्सेस इन्डिया र पहिलो अङ्क नेपाललाई यो आवश्यक सुरुवात र दर्शकहरूको उल्लास यो पहिलो अङ्कमा त्यति लामो र्याली रहेन सर्भिस फर्केर आयो सालिनीबाट त्यति राम्रो रिसेप भएन र कठिन थियो त्यहाँ जुइलाई र निरुता आवश्यक थियो त्यो मोमेन्टम बनाउनु पहिलो अङ्कले केही सम्भावना देखाएको छ फेरि पनि खराब रिसेप चान्स बन्न सक्छ यहाँ दोस्रो अङ्कका लागि नेपाललाई अरुणा निरुता ठगुन्डा र अङ्क ब्याकवर्डमा खाली ठाउँ भेट्न सफल दुई अङ्क नेपाल दुवै अङ्क निरुता बनिरहेका थियौँ आज निरुताको आवश्यकता छ एमबिपी बन्नका लागि नेपाललाई च्याम्पियन बनाउनको लागि र यो सुखद सुरुवात दुवै खेलाडी कमिट भएनन् ब्याकवर्डमा र भट्ट जगदीश भट्टले भनेका थिए रिप्ले देखिरहेका छौँ अझै पनि हामी प्ले भने कन्टिन्यू र अङ्क लगातार तेस्रो निरुता ठगुन्ना लगातार तेस्रो अङ्क नेपाललाई उत्कृष्ट सुरुवात निरुता ठगुन्नाको उत्कृष्ट प्रदर्शन जसले जसले उनले लिगमा पनि त्यस्तै प्रदर्शन गरेकी थिइन् लगातार तिन अङ्क राम्रो सुरुवात नेपालको यही मोमेन्टमलाई कायम राख्न आवश्यक छ अरुणा साई सर्भिसमा स्पाइक ब्लक सरस्वतीलाई अवसर बल भने फिर्ता आएको छ जी कन्ट्रोल गर्दै अझै पनि कन्ट्रोलमै सबले नेपालकै उषा भण्डारी ब्याकवर्डबाट राधाले बचाइन् जुईले फिर्ता ल्याइन् सालिनी ब्याकवर्डबाट केही अगाडि गयो बल रेफ्रीको विसल ओभरल्याप अरुणा साई ब्याकवर्डकी खेलाडी हुन् त्यहाँ नेटमाथिको बल थियो र रेफ्री लाइन क्रस पनि फिर्ता ल्याउन चाहन्थिन् अरुणा तर सफल भएनन् र पहिलो अङ्क भारतलाई नेपालकै गल्तीमा जुईको सर्भिस अरुणा सरस्वती चौधरी ब्लक भएको छ उनको पहिलो प्रहार निरुता डिग गर्दै निरुता आफै नेटको सहाराले सूर्य र अङ्क ब्लक अनुपस्थित सूर्यका लागि सहज निकै सहज र दुई दावेदार सुरुवातमै अङ्क जोड्दै नेपाललाई अझै पनि एक अङ्कको अग्रता सुभाष यो खेल सहज त हुने छैन दुवै टोलीका लागि नेपाल पनि उच्च फर्ममा छ भारत पनि सहज टोली होइन लगातारको च्याम्पियन र नेपाललाई घरेलु कोर्ट र घरेलु समर्थकको एडभान्टेज छ राधा शक्तिशाली प्रहार सलिना निकै राम्रो तर सूर्य फर्स्ट बल प्रहार गरे यो अवसरबाट चुकिनन् सूर्य लगातार अङ्क सूर्यलाई निरुता ठगुनाको प्रयास त थियो तर हाइट एडभान्टेजको पूर्ण रूपमा फाइदा उठाइन् सूर्यले स्कोर बराबर नेपालको अग्रता अब लेभल भएको छ अरुणा साई सेकेन्ड बललाई नेपाल गराइन् ब्यालेन्समा थिएनन् प्लेसमेन्ट बङ्क बचाउने प्रयास गुम्यो र अग्रता अब भारतलाई 4-3 लगातार 4 अङ्क राम्रो डिफेन्स इन्डियाको यहाँ अन्त नेपाललाई अब भने अङ्क बराबरी भएको छ निरुता ठगुन्नाको सर्भिस Thank you.
भएकी थिइन् र राम्रो ब्लक सुमित्राको जुहीको पावरफुल स्पाइक पहिलो सेट चलिरहेको छ दुवै टिम पाँच पाँच अङ्कको स्थितिमा एउटा प्रतिस्पर्धा चौधरी सौर्या पनि रहेको थियो ब्लकमा तर सफल भएनन् एक अङ्कको अग्रतामा नेपाल सुमित्राको सर्भिस र यहाँ भने गल्ती गर्न पुग्यो खेलाडी नेपाली खेलाडी बिच कुनै मुभमेन्ट देखिएन सहजै अङ्क भारतलाई पहिलो चाहिँ छ छको बराबरीमा सूर्याको त्यो स्पाइकमा सुमित्राले कुनै मौका पाइनन् सूर्या सर्भिसमा नेपाल उषा भण्डारी फ्रन्टकोर्टमा राम्रो सेटअप थियो अरुणाबाट र राधा उनलाई बल टच हुन पुग्यो सरस्वती अब सर्भिसमा अग्रता छ नेपालसँग पहिलो सेट यो जुही राधा पर्याप्त समय पाइन् राम्रो बचाउ निरुताबाट उषाले आउँछ बल बचेको छ र शालिनी नेट पार भएन रेफ्रीको विसल बज्यो कोर्ट टच यानि कि विपक्षी कोर्टसम्म पुगेन विपक्षी प्लेमा थिएन त्यो बल रिप्लेमा पनि हेर्दैछौँ शालिनी जम्प त थियो र रेफ्रीको निर्णय नेपाललाई अङ्क अग्रता दुई अङ्क अब सरस्वती चौधरी सर्भिसमा कठिन बल क्विक स्पाइकका लागि पर्फेक्ट प्लेसमेन्ट जुही शिल्पा थिइन् फ्रन्ट कोर्टमा मात्र गाइड गरिदिइन् बललाई जुही जमिसकेकी छिन् जिनीको अनुपस्थितिमा यो उनको पाँचौँ खेल पहिलो खेलमा मात्र थिइन् जिनी त्यसपछि मुख्य सेटर ब्लकमा केही कठिन तर सेटिङमा मैले भनेको थिएँ कुनै समस्या छैन अरुणा उषालाई अवसर प्लेसमेन्ट र अङ्क र सेलिब्रेसन देख्न सक्छौँ त्यसपछि माइन्ड गेम शक्ति मात्र होइन प्लेसमेन्ट पनि गर्न सक्छन् र यो पर्फेक्ट प्लेसमेन्ट ब्लकको माथि ब्याकवर्डका दुई खेलाडीको ठिक अगाडि उषा सर्भिसमा बल लेट रियाक्सन सफियाबाट जुहीको खुसी देख्न सक्छौँ त्यो बिग रेस थियो सफियाले केही ढिला थम्ब्याइन्थ्यो देख्न सक्छौँ र अब भारतलाई बराबरी गर्ने अवसर त्यसरी नेपालले अङ्क जोडिरहेको छ त्यसरी नै जवाफ पनि फर्काइरहेको छ भारतले भारतको लागि यहाँ अङ्क बराबरी गर्ने अवसर छ नेपाललाई अग्रता दोपर्कमा अग्रता बढाउने र यहाँ चाहले प्रयास त गरेकी थिइन् तर अङ्क भने भारतको पक्षमा र योसँगै भारत बराबरी गर्न सफल भएको छ नौ नौको बराबरी शालिनीको सर्भिस निकै नै राम्रो डिफेन्स निरुताको अर्को सशक्त प्रहार निरुता ठकुन्डा आज उनका लागि तेस्रो अङ्क सुरुवाती दुई अङ्क जोडेकी थिइन् ब्याकवर्डमा गयो त्यसपछि फ्रन्टकोर्टमा आइसँगै भारत विरुद्ध गजबको प्रदर्शन लिग चरणमा 22 अङ्क थियो नेपालको जितमा यहाँ भने टच आउट लेट ब्याकवर्ड मास 10-10 बराबरी केपी अनुश्री लिग चरणको खेल सम्झनालायक रहेको थिएन उनका लागि बेन्चमा बस्नु परेको थियो अधिकांश समय कविताले उनको स्थान लिएकी थिइन् आज भने
थाहा छ यी नेपाली खेलाडी कस्तो खेल्छन् उनलाई जुही आज पनि बलिउडले अरुणा निरुतालाई खेलाएको छ त्यही पछाडि बल ब्लक तर रिकभर भएन सलिनाको टाइप त थियो र लगातार अङ्क भारतलाई निरुताले आफ्नो गल्ती मानिरहेकी छिन्। दुई अङ्कको अग्रतामा भारत 10-12 स्थितिमा नेपाल दुई अङ्कले पछि रहेको छ। यहाँ खेलाडी परिवर्तन निरुताको ठाउँमा आरती कोट प्रवेश गरेकी छिन् र जगदीशबाट उचाइ चाहन्छन्। त्यो ब्लक रोक्नका लागि सूर्यको हाइट म्याच गर्नका लागि स्पाइकमा समस्या छैन निरुताबाट ब्लकमा केही उपस्थिति कमजोर र यहाँको एक स्पाइक सुमित्राको प्रहार फर्केर त आएको थियो तर बाहिर गोठभन्दा भारत अघि बढ्न पनि दिइरहेको छैन। नेपाल आफै पनि अग्रतामा रहँदा त्यसलाई फराकिलो बनाउन सकिरहेको छैन। एउटा फाइनल फर्स्ट सेट फाइनल जस्तै छ। दुवै टोली एकपछि अर्को अङ्क पालै पालो अङ्क जोडेर यहाँ ठुलो रेस थियो तर बाँकीले साथ थियो। टिपिङ बल सर्भिस अन्तत नेपालका लागि दुर्भाग्य बाहिर जान पुग्यो। सालिने सेलिब्रेसन थियो र अब आरती बाहिर निरुता फर्केकी छिन्। जुही सर्भिसमा अरुणा सरस्वतीको पार सरस्वतीलाई अङ्क भनिरहेको थिए पालै पालो अङ्क अघि बढ्न दिइरहेका छैनन् एकअर्कालाई। फर्स्ट महत्त्वपूर्ण सर्भिसमा निरुता जुही अनुश्रीको विकल्प र अङ्क ब्याकवर्डमा सर्भिस गरेर फर्किँदै थिइन् निरुता। उनैलाई टार्गेट केपी अनुश्रीबाट बिहाइन्ड रेड सेटिङ ब्लक केही ढिला र निरुताको टाइप सर्भिसमा अब अनुश्री सुभाष सेमी फाइनलपछि प्रशिक्षक जगदीश भट्टले भनेका थिए सानो सानो एरर जसले गर्दैन त्यसमा जसले ओभरकम गर्छ उसैको हुनेछ फाइनल। दुवै टप टिम रहेका छन् यसले निकै लामो प्रयासपछि अङ्क भारतले प्राप्त गरेको छ। सोही अनुसार दुवै टिम उच्च फर्ममा छन् टप फाइभ छ फाइनल खेल हो र दुवैबाट सानो सानो एरर जब हुँदैन उसकै पक्षमा अङ्क पनि गइरहेको छ। अहिलेसम्मको खेल हेर्दा यो फर्स्ट सेट कति कति लामो कति टाढासम्म पुग्छ जस्तो लागिरहेछ। दुवै टोली एरर गरिरहेका छन् एरर फ्री गेम भएको छैन। पछिल्लो खेलमा 22 अङ्क जोडेकी थिइन् र दुवै टिम यो खेललाई 5 सेटसम्म पुर्याउन चाहँदैनन्। 3 सेटमा नै सक्ने लक्ष्य हुनेछ दुवै टिमको। सरस्वती यहाँ अङ्क नेपाललाई टाइम आउटपछि पहिलो अङ्क पनि सर्भिस सुमित्रा मिडल ब्लक नेक्स्ट रहेको छ नतिजा सर्भिसमा उनको यसपटक राम्रो तर सूर्य प्लेसमेन्ट उषाले सरस्वती डबल ब्लक थियो तर ब्लक चिर्यो र अङ्क पनि नेपाललाई देख्न सक्छौँ। अरुणाको रेस थियो यो ठुलो डबल ब्लक थियो र बाँकेमा नि सरस्वती कि त्यो ब्लक सिरो सबल यदि हात लाग्थ्यो भने फर्केर आउँथ्यो किनकि कडा थियो प्रहार। सरस्वती चौधरी रगल दे सुमित्रा सर्भिस एरर यो पक्ष नेपाललाई हन्ट गर्न सक्छ। आफ्नो कन्ट्रोलमा भएको प्लेयरहरू एरर गर्नुहुन्न। यो फाइनल हो उपाधिका लागि खेलिरहेका छौँ। पहिलो सेट अझ त्यो मोमेन्टम सेट गर्नका लागि आवश्यक यो पटक पटक भनिरहेको छ किनकि यो प्रतियोगिता दौरान पनि देखेका छौँ। सरस्वतीले खेलेको छिन् उषाका लागि ब्लक
उसाले फर्काइन् निरुता उत्कृष्ट एक्सिलेन्ट सेभ के अङ्क जोगिन्छ तर राधा समय लिँदा सलिनालाई पनि कठिन बुझ्न सक्छौ कति शक्ति थियो त्यो बलमा सलिना आफै सङ्घर्ष गर्न पुगिन् यो सेभ भने तारिफ योग्य तर अन्तमा पाउनलाई केही थिएन राधालाई इजी चान्स तिन अङ्क अब भारत अग्रतामा फेरि पनि राधा नै थिइन् फ्रन्टकोर्टमा उषा 50-50 बल बेट पोइन्ट राधाको हाइटमा यो सेटमा भारतलाई रोक्ने हो भने छिटोभन्दा छिटो नेपालले कमब्याक गर्नु आवश्यक छ र आफ्नो तर्फबाट कमभन्दा कम गल्ती गर्नुपर्नेछ प्रगतिनाथ कोर्टमा प्रवेश गरेकी छिन् शौर्याको सर्भिस तिन अङ्कले अगाडि छ भारत लगातार तिन अङ्क ल्याउनु पर्नेछ नेपालले सेट बराबरी गर्न सरस्वती चौधरी कोचिङबाट उत्तिकै एफोर्ट उषाको र तुरुन्तै सेलिब्रेसनभन्दा अगाडि पनि आफ्नो सहकर्मीसँग माफी माग्दैछिन् यो खेलको बाटो प्रतिद्वन्दी हो तर एकअर्काको वेलबिङ सबैभन्दा पहिला निकै कडा प्रहार थियो सिधै टाउकोमा लाग्नु पुगेको थियो केही स्लो भइन् छुई तिन अङ्कमा फर्किएको छ त अब चेज गर्नुपर्नेछ नेपालले 15-18 को स्थिति टाइमिङ मिलेन चुही भर्खरै मात्र त्यो शक्तिशाली प्रहार लागेको थियो त्यसको असर पनि भन्न सक्छौँ सहज प्ले थियो तर देख्न सक्छौँ बल केही पर खस्न पुग्यो शिल्पाको लागि सरस्वती चौधरी सर्भिसमा दुई अङ्कले पछि पहिलो सेटमा नेपाल जुही राधाको विकल्प ब्लक पर्खिएको छ भारतीय कोर्टमा सफिया र उषाको समन्वय फ्रन्ट कोर्टमा र टाइम आउट पछि पनि नेपाललाई नै अङ्क यो उषा भण्डारी थिइन् भर्खरै उनको मातालाई देखेको थियौँ र यसपटक ब्लकमा अङ्क उषा भण्डारी सरस्वतीको सर्भिस शालिनीले कठिन फर्काएकी छिन् अश्वथीले शालिनी आफै प्रहार गर्दै चान्स हुनसक्छ प्रगति समय छ उषासँग बल बचाउने भारतबाट पनि उत्कृष्ट बचाउ प्रगति उषा ब्लक फेरि पनि राम्रो डिफेन्स अझै पनि 50 बल र अन्त त सफिया बाहेक सबै खेलाडी त्यो प्लेमा ढल्न पुगे एकपछि अर्को बचाउ लगातारको बचाउ र अन्त त शिल्पा त्यो उचाइको सदुपयोग गर्दै ब्याकपोर्टमा प्रहार गरिन् बराबरी गर्न सकेन नेपाल फेरि पनि दुई अङ्कले पछि सर्भिसमा भारत अब राधा आएकी छिन् त्यो सर्भिस लिएर यहाँनिर नेपालले अङ्क गुमाउन पुगेको छ र पुनमले प्रयास त गरेकी थिइन् तर होल्ड गर्न सकिनन् र अङ्क भारतलाई 20-17 अगाडि छ भारत पहिलो सेट चलिरहेको छ राधाको सर्भिस नेपाललाई यहाँबाट पुनरागमन आवश्यक छ यदि यो सेटमा भारतलाई रोक्ने हो भने र उषाको पावरफुल सर्ट तर त्यति नै राम्रो प्रयास भारतबाट उषा फेरि पनि र यहाँनिर तर अङ्क भने भारतको पक्षमा उनले पावरफुल सर्ट प्रहार त गरेकी थिइन् तर अङ्क जोड्न भने असफल र भारत अग्रता फराकिलो बनाउँदै खेलाडी परिवर्तन अब प्रगतिनाथ बाहिर अरुणा आएकी छिन् चार अङ्कको अग्रता भारतलाई यो पहिलो सेटमा सुभाष गिरानभित्र विरुद्धको दोस्रो सेटमा नेपाल केही सिनारी नजिक पुगेको थियो सेट पोइन्टमा पुगिसकेको थियो इरान त्यहाँबाट लगातार उषा भण्डारीले अङ्क जोडेकी थिइन् र यहाँबाट अब नेपाललाई पुनरागमन आवश्यक छ नि यदि यो सेटमा जित हात पार्ने हो भने के लाग्छ
पनि लगातार अङ्क आवश्यक्या सबन्डाई त्यसको प्रयासमा छिन् र यो फेरि पनि प्लेसमेन्टमा अङ्क शक्ति मात्र होइन भारत विरुद्ध प्लेसमेन्टमा नि अङ्क जोड्न सक्छ किनकि ब्लक बलियो छ तर डिफेन्स कमजोर हामी डिफेन्समा त्यो कमजोरी एक्सप्लोइट गर्न सक्छौँ फेरि पनि एकपटक उषा भण्डारी यो फाइदाजनक भइरहेको छ तिन खेलाडीको बिचमा ड्रप गराउन सफल सर्भिसमा उषा आफै ब्याकवर्डमा भयो फ्रन्ट कोर्टमा निरुता सफिया अरुणा सङ्घर्ष भएन उषाको सर्भिसमा अङ्क आवश्यक थियो यही आफ्नो क्षमता र विपक्षीको कमजोरीको फाइदा उठाउँदै नेपाल अङ्क जोडिरहेको छ लगातार उषा भण्डारी नेपाललाई खेलमा फर्काउँदै फेरि पनि सर्भिसमा उषा दुई अङ्कको अग्रतामा छ भारत र यहाँ अङ्क भारतलाई शालिनी लगातार अङ्क जोडिरहेकी छिन् भारतका लागि ब्लकमा अरुणा थिइन् तर त्यहाँ सफल भएनन् हाम्रो खेलकुद र कान्तपुर म्याचमा प्रत्यक्ष ऋणको जो काभाले यहाँ नेपाल पुनरागमन गर्ने प्रयासमा छ सखिया पुन यसपटक अङ्क दिलाउँदै शक्तिशाली त थिएन प्रात र विपक्षीलाई झुक्क्याउन सफल र झन्डै 2.5 लाख दर्शक प्रत्यक्ष प्रसारणमा युट्युबमा लाखौँको सङ्ख्यामा कान्तिपुर म्याचमा र मात्र 100 सङ्ख्यामा दर्शकहरूमा सलाम किनकि यहाँ हाउसफुल भएको छ बाहिर हजारौँको दर्शक हुनुहुन्छ प्रतीक्षा गरिरहनु भएको छ जो टिकट नपाउनु भएको कारण भित्र छिर्न पाउनु भएन केही सङ्ख्यामा त टिकट किनेर पनि हेर्न नपाउनु भएको सुनिरहेका छौँ तर राष्ट्रिय खेल भलिबलले यो माहौल जुराएको छ अझै पनि दुई अङ्कमा रहेको छ भारत नेपाल खेलमा फर्कने प्रयासमा 20-22 स्थितिमा यहाँनिर यो पोइन्ट महत्त्वपूर्ण हुनेछ नेपालको लागि निरुता ठकुन्ना हाम्रो बचाउ उषाको कुरा गरिन् अरुणाले चान्स बनाउन सक्छ भारतलाई पर्याप्त समय छ जुहीसँग ब्लक जुही ब्याकवर्डबाट शालिनी बचाउ भएको छ निरुतालाई अवसर रिकभर भयो ब्याकवर्डबाट राधा र अङ्क समय पायो भारत त्यहाँ पाएको अवसर नेपालबाट खेल भएन र भारत अब 3 अङ्कको अग्रता यो अन्तिम क्षण हुनसक्छ पहिलो सेटमा राधा नाका शिल्पा सर्भिसमा आएकी छिन् 3 अङ्कले अगाडि छ भारत मात्र 2 अङ्क आवश्यक पहिलो सेटमा जित हात पार्नको लागि यहाँबाट नेपाल कसरी खेलमा फर्किन्छ त्यो रोमाञ्चक हुनेछ नेपाललाई लगातार अङ्क आवश्यक छ निरुता ठगुन्ना र यहाँ अङ्क नेपालको पक्षमा भारतीय खेलाडी अल्मलिन पुगे त्यहाँ अब 21-23 निरुताको चलाखीपूर्ण प्रहार महत्त्वपूर्ण अङ्क काठमाडौँ महानगरका मेयर बालेन शाह उपमेयर सुनिता डङ्गोलको उपस्थिति कोर्टमा यो अवसर नेपाललाई लगातार अङ्क जोड्ने जुही बसेको छ अङ्क के यहाँ हासिल गर्छ निरुता ठगुन्ना अझै पनि बलिन्थे निरुताले बचाइन् जुही पिच बाइक ब्लक भएको छ अरुणा केही ब्यालेन्स गुमाउन पुगिन् तर सलिनाले बचाइन् सशिनी चौधरीलाई अवसर जुही फिर्ता ल्याइन् रिलेन्टलेस लगातार डिफेन्स नम्बर टोलीबाट फेरि पनि चान्स हुन सक्छ अरुणा सरस्वती लामो र्याली रह्यो केही दबाबमा रह्यो तर अन्त्यमा अङ्क जोड्न सफल तालीले स्वागत भिआइपी सेक्सनबाट दर्शकहरू उत्तिकै हर्ष उल्लासमा सरस्वती चौधरी दुई ब्लकको बिचबाट यो पहिलो सेटमा अब पुनरागमनको ढोका खुलेको छ देख्न सक्छौँ त्यो अङ्क बल ल्याउने बित्तिकैको खुसी दर्शकमा सुभाष सरस्वतीको एउटा क्वालिटी भनेकै जब उनले बल पाउँछिन् त्यति धेरै मिस्टेक हुँदैन र यो प्रतियोगितामा पनि एकदमै महत्त्वपूर्ण समयमा उनले अङ्क जोडिरहेकी छिन् पनि अर्को अङ्क आवश्यक भयो खेल बराबरी गर्न र नेपालले पाएको छ प्रेसरमा जुई सहबाट गल्ती 23-23 बराबरी अब घरेलु समर्थकको साथले दबाब थपिन सक्छ अझ कोर्टमा त स्कोर बराबर छ 23-23 पहिलो सेट र सर्भिसमा अरुणा फ्रन्ट कोर्टमा निरुता सरस्वती सुमित्रा नेपालले चाहेको प्ले हो नेपालले चाहेको पोजिसन छ
दुई हाम्रो बचाउ अवसर हुन सक्छ सरस्वती चौधरी नेपाललाई अब सेट गोलको अवसर यहाँ इरान विरुद्धको त्यो दोस्रो सेट याद आइरहेको छ फराकिलो अगता थियो अन्तिम अन्तिम क्षण थियो तर नेपालले निरन्तर डिफेन्समा प्रयास गर्यो र आक्रमणमा किलिङ स्पाइक यो आवश्यक थियो भारतले लगातार यही ठाउँमा पोइन्ट घुमाइरहेको छ र त्यहाँनिर कभर अप गर्न सकिरहेको छैन जसको फाइदा नेपाललाई सेट पोइन्टमा पुगेको छ उत्कृष्ट कमब्याक सेट पोइन्टका लागि प्रतिस्पर्धा पहिलो सेट नेपालको पक्षमा 25-23 लागेको थियो एक समय अब कठिन हुनेछ तर त्यो डिफेन्सले आक्रमणलाई अवसर दियो र यहाँ भारत यो समर्थन सामु केही जोर चलेन चुइस लगातार दुई गल्ती गर्न पुगिन् डबल फाउल त्यसपछि अनुश्रीलाई पोजिसनमा बल फिट गर्न सकिनन् र चिनीको अनुपस्थिति प्रत्यक्ष भारी पर्दै यहाँ भारतलाई चुइस लगातार गल्ती र अब यो खेल अघि बढ्दै जाँदा झन् दबाव हुनेछ जितिसकेको सेट भन्न सक्छौँ जितिसकेको सेट थियो भारतले तर पुनरागमन 23-20 स्थिति थियो 3 अङ्कको अग्रता थियो भारतसँग तर नेपालले लगातार 5 अङ्क जोडेर खेल आफ्नो पक्षमा पारेको छ